डोटी नेपालकै एक प्राचीन जिल्ला हो। मल्लकालमा डोटी एक शक्तिशाली राज्य थियो जसलाई बैजनाथ देवले स्थापना गरेका थिए। डोटीमा बजाङ, बाजुरा, अछाम, बझाङ्गी आदि क्षेत्रहरू पनि समेटिएका थिए। डोटी जिल्लाको सदरमुकाम सिलगढी हो। यो ऐतिहासिक नगर विभिन्न प्राचीन सम्पदाहरू, मन्दिरहरू र पुराना भवनहरूले भरिएको छ जसले जिल्लाको ऐतिहासिक महत्त्वलाई झल्काउँछ। डोटी जिल्लाका बासिन्दाहरू डोटेली भाषा बोल्छन्। यो भाषा नेपालको सुदूर पश्चिम क्षेत्रका बासिन्दाहरूको प्रमुख बोलीचालीको भाषा हो। डोटेली भाषामा विभिन्न लोकगीत, गाथा र कथाहरू छन्। डोटी जिल्लाको प्रसिद्ध धार्मिक स्थल बडीकेदार मन्दिर हो। यो मन्दिर महादेवको महत्त्वपूर्ण मन्दिर हो जहाँ भक्तजनहरू दर्शन गर्न आउँछन्। मन्दिर धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छ। डोटी जिल्लामा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता छ। यहाँ हिन्दू धर्मका विभिन्न सम्प्रदायहरूको सहअस्तित्व रहेको छ। यहाँका मठ, मन्दिर र धार्मिक स्थलहरूले जिल्लाको धार्मिक विविधतालाई झल्काउँछ। डोटीमा पुजारी समुदायको महत्त्वपूर्ण स्थान छ। यहाँका पुजारीहरूले विभिन्न धार्मिक अनुष्ठान र मठ मन्दिरहरूमा पूजा गर्दै आएका छन्। पुजारीहरूको सामाजिक र सांस्कृतिक प्रभाव जिल्लामा गहिरो छ। डोटी जिल्लाको प्राकृतिक सौन्दर्य अत्यन्तै मनमोहक छ। यहाँका पहाड, वन, जङ्गल र नदीहरूले जिल्लाको प्राकृतिक सम्पदालाई सजाइरहेका छन्। डोटीको हरियाली र स्वच्छ वातावरणले यहाँका पर्यटकहरूलाई आकर्षित गर्छ। डोटी जिल्ला मुख्य रूपमा कृषिमा आधारित छ। यहाँका बासिन्दाहरू धान, मकै, कोदो, गहुँ, आलु र तरकारी खेती गर्छन्। यस जिल्लाको ग्रामीण जीवनशैली कृषिमा आधारित छ। डोटीमा पशुपालन पनि प्रमुख जीविकोपार्जनको साधन हो। यहाँका बासिन्दाहरू गाई, भैँसी, बाख्रा र भेडा पालन गर्छन्। पशुपालनले स्थानीय अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको छ। डोटीमा परम्परागत चिकित्सा प्रणालीको महत्त्व रहेको छ। यहाँका बासिन्दाहरू जडीबुटी र अन्य प्राकृतिक उपायहरू प्रयोग गरी उपचार गर्छन्। डोटीका वनजङ्गलहरूमा पाइने जडीबुटीहरूले आयुर्वेदिक चिकित्सा पद्धतिमा ठूलो योगदान पुर्याएको छ। डोटीमा पर्यटनको अपार सम्भावना छ। यहाँको प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थलहरू र धार्मिक मन्दिरहरूले पर्यटकहरूलाई आकर्षित गर्छ। यदि सही रूपमा प्रवर्धन गरिएमा डोटी पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सक्छ। डोटीको परम्परागत संस्कृति यहाँका बासिन्दाहरूको जीवनशैलीमा झल्कन्छ। यहाँका लोकगीत, नृत्य र धार्मिक अनुष्ठानहरूले जिल्लाको सांस्कृतिक धरोहरलाई जीवन्त बनाएका छन्। विशेष गरी डोटेली लोक संस्कृति यहाँको प्रमुख पहिचान हो। डोटी जिल्लामा शिक्षा क्षेत्रको विकास भइरहे पनि अझै दुर्गम क्षेत्रहरूमा शिक्षाको पहुँच पुर्याउन चुनौती छ। यहाँका विद्यालय र शिक्षण संस्थाहरूले स्थानीय विद्यार्थीहरूको शैक्षिक स्तर सुधार्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। डोटीमा स्वास्थ्य सेवा प्रदान गर्ने अस्पताल र स्वास्थ्य चौकीहरू छन्। यद्यपि दुर्गम क्षेत्रहरूमा स्वास्थ्य सेवाको अभाव रहेको छ। यस क्षेत्रमा स्वास्थ्य सेवा सुधार्न थप लगानी र योजनाको आवश्यकता छ। डोटी जिल्लामा विभिन्न धार्मिक पर्वहरू विशेष उत्साहका साथ मनाइन्छन्। यहाँका प्रमुख पर्वहरूमा दशैं, तिहार, माघी, जनै पूर्णिमा र अन्य स्थानीय पर्वहरू पर्दछन्। यी पर्वहरूले जिल्लाको धार्मिक र सांस्कृतिक जीवनलाई अझै समृद्ध बनाउँछ। डोटीमा सडक सञ्चार र बिजुलीको पहुँच विस्तार भएसँगै आधुनिक विकासको सम्भावना बढेको छ। यद्यपि दुर्गम गाउँहरूमा अझै विकासका आधारभूत सुविधाहरूको अभाव देखिन्छ। भविष्यमा समुचित योजना र लगानीले जिल्लाको विकासलाई गति दिन सक्छ। डोटी जिल्ला राजनीतिक रूपमा सचेत रहेको क्षेत्र हो। यहाँका बासिन्दाहरूले देशको विभिन्न राजनीतिक आन्दोलनहरूमा सक्रिय रूपमा भाग लिएका छन्। राजनीतिक सचेतनाको कारण यहाँका स्थानीय जनप्रतिनिधिहरूले जिल्लाको विकासमा ध्यान दिइरहेका छन्।